imagecover.com। पहिला नै आवेदन भरेका सेवाग्राहीहरूको लिखित तथा प्रयोगात्मक परीक्षा गत भाद्र 20 गतेदेखि सञ्चालन हुँदै आएको छ। अधिकांश आवेदकहरूको परीक्षा सकिएकाले लाइसेन्सको नयाँ आवेदन यो हप्ताभित्र खुल्नेछ। अब यसरी चाहिँ नखोलिराख्दाखेरि केही कार्यालयहरूले बिजनेस नै नपाउने भनेको सेवाग्राहीले भोरेर लाइसेन्स लिनै नपाउने अवस्था हुने भएको हुनाले हामीले अब तुरुन्तै ढिलो नगरिकन हामीले खुल्ने तयारी गरेका छौँ। यसबाट चाहिँ सेवाग्राहीहरूले जुन चाहिँ यो विगत चाहिँ नि 4-5 महिनामा एक खालको चाहिँ असुविधा बिहोर्नु पर्यो त्यसको त्यो अवस्थाको अब अन्त्य हुन्छ। 7 लाखले दिएको आवेदन सकेर मात्र नयाँ आवेदन खोल्ने बताएको विभागले आफ्नै निर्णय संशोधन गरेको छ। देशभर 21 यातायात व्यवस्था कार्यालय छन्। त्यसमध्ये काठमाडौँ उपत्यकामा 4 कार्यालय छन्। पुराना आवेदकहरूको परीक्षा सकिने अवस्थामा पुगेपछि व्यापारमा कमी हुने विषयलाई मध्यनजर गरी नयाँ आवेदन खोल्ने परिस्थिति बनेको विभाग बताउँछ। भदौ 20 गतेपछि यो कार्यालयहरू खुलेर उहाँहरूले चाहिँ नियमित रूपमा यो लिखित र ट्रायल परीक्षा सुरु गर्नुभयो र सुरु गरेपछि काठमाडौँ उपत्यका कतिपय कार्यालयहरूमा 21 कार्यालय छ अहिले हाम्रो त्यो लाइसेन्सको जाँच लिने कार्यालयहरू। त्यो 21 कार्यालयहरूमध्ये काठमाडौँ उपत्यकाका केही कार्यालयहरूमा अब जो पुरानो भोरेका जुन सेवाग्राहीहरू हुनुहुन्थ्यो त्यो सकिएछ। सकेको कारणले गर्दाखेरि उहाँहरूलाई बिजनेस भएन। बिजनेस नभएको कारणले पनि हामीले अब खोल्न पर्यो। अब खुल्ने नयाँ आवेदकको हकमा उपत्यकाबाट आवेदन दिने परीक्षा 4 महिना लाइनमा बस्नुपर्ने र बाहिरबाट आवेदन दिनुको पालो चाँडै आउने जानकारी विभागले दिएको छ। विभिन्न प्राविधिक कठिनाई देखाएर सरकारले लाइसेन्स वितरण ठप्प गर्दा सेवाग्राही मारमा पर्दै आएका थिए। इमेज समाचारका लागि क्यामेरा पर्सन भरत केसीका साथ दीपक श्रेष्ठ, काठमाडौँ। For more news and updates, subscribe, like and follow.